अहिले नै यस बारेमा केही नभनौँ भन्ने बेला भएको छैन, एमाले र काङ्ग्रेसको सरकारमा सहभागिता सँगसँगै सहकार्य कतिको सम्भव छ? अहिले अस्ति मैले सहकार्य नै कहिले हुँदैन भन्ने त छैन, त्यस्तो कसम खाएको छैन भनेको। एकजना अलिक चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ भनेर 4 वर्षपछि 84मा भन्नुभएछ। प्रतिपक्षमा भेट्न 84 पर्खिनुपर्छ, अहिले भेट्नु भएको छैन। अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ, किन त्यस्तो कुरा बोल्नुपर्छ भन्दा त्यहाँभित्र केही गडबडी होला, त्यसै कारण बोल्नु भएको हो कि तपाईँहरूको अर्को तयारी त छ, मलाई जानकारी नभए हो कि सबै कुरा मैले तपाईँलाई भने तयारी तयारी हुन्छ र यो राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको समीक्षा चाहिँ कसरी गर्नुभएको छ तपाईँले यो पुस 10 पछि? अहिले यो डेमोक्रेटिक सिस्टममा हार जित हुने कुरा हो, तर यो डेमोक्रेटिक सिस्टमभन्दा पनि यो चाहिँ साँडगाँठै सिस्टम भयो क्या, त्यस कारण यसको कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने कुरै भयो भने, अहिले त अब जनमत पार्टीले उपराष्ट्रपतिको क्यान्डिडेट उठाएको छ। अब तपाईँहरू यस्तोमा तपाईँ के हिसाब गर्नुहुन्छ? केन्द्रबाट प्रदेशहरू सबै घुमाउँदै हुनुहुन्छ तपाईँहरू, केही तयारी छ त? के घुमाउने भनेको? प्रदेशमा हाम्रो सिट घट्छ कि के हुन्छ? सत्ता घट जान्छ नि त, अनि के हुन्छ? प्रतिपक्षमा बस्नुपर्छ, अनि प्रतिपक्षमा बस्न दुनियाँमा बस्दैन, अमेरिकामा कुन पार्टी बसेर चाहिँ रिपब्लिकन पार्टी प्रतिपक्षमा बसेर सत्तामा पुग्नकै लागि राजनीति, अनि रिपब्लिकन पार्टीको के भयो त राजनीति सिद्धि? अध्यक्ष एमालेको अबको रणनीति के हो? त्यो बचाउन लाग्नुहुन्छ जनताका लागि काम गर्ने देशका लागि काम गर्ने टिआरसीको संशोधन विधेयक के हुन्छ? त्यस सम्बन्धमा हामी संसदमा स्पष्ट ढङ्गले बोल्छौँ, पक्षमा कि विपक्षमा होइन त्यस्तो भनेको टुङ्गाउनु पर्छ भन्ने कि सबै सँगसँगै राखेर टुङ्गाउनु त पर्छ, तर कसरी टुङ्गाउनु राम्रो गर्नु? हस् धन्यवाद।